नमस्ते अनि स्वागत छ मेरो नेपाली सादा रेसिपीमा। आजको रेसिपीमा मैले फेरि पनि डल्ले खुर्सानीको अर्को रेसिपी अर्को तरिका तपाईहरुलाई शेयर गर्दै छु। यो भन्दा अगाडि मैले डल्ले खुर्सानीको पानीमा डुबाएर बनाउने तरिका राखेको थियो। त्यो धेरै जनाले मन पराइदिनु भयो र आज पनि मैले फेरि भिन्नै तरिका शेयर गर्दै छु। म सुरु गर्छु। मैले खुर्सानीलाई राम्रोसँग पानीमा सफा गरे, त्यसपछि मैले एक दिन भरिको पारिलो घाममा यसरी नाङ्लोमा अनि पातलो कपडा राखेर त्यसको माथि सुकाउँदै छु। र आज मैले यो खुर्सानीमा अदुवा र लसुन पनि मिक्स गर्दै छु, धेरै नै थोरै अनि तिमुर पनि मिक्स गर्दै छु। खुर्सानीलाई सुकाए सँगसँगै मैले अदुवालाई अनि लसुनलाई पनि छिलेर सँगसँगै सुकाइदिन्छु र एक दिन भरिको घाममा यी दुवै सबैलाई एकैचोटी सुकाइदिन्छु। तिमुर चाहिँ सुकाउँदिन, तिमुर अलरेडी सुकेर मैले स्टोर गरेर राखेको छु। अब यी सबै चीजहरुलाई सुक्न छोड्दिन्छु। मैले हेर्न सक्नुहुन्छ साँझ पख यस्तो बनेको छ। मैले अब यी सबै चीजहरुलाई मिक्स गरेर अचार बनाउँदै छु र मैले यसको पछाडीपट्टिको भेटना पनि सबै फाल्दिएको छु। त्यसपछि मैले यो जुन खुर्सानी छ त्यसलाई यसै 4 चिरा बनाउँदै छु। 2 चिरा मात्रै बनाए पनि हुन्छ, चुडाउने होइन, त्यतिकै अलिकति मुनिसम्म यसरी चिरेर राखिदिने। त्यसपछि अब मैले यो लसुन, तिमुर र अदुवालाई चाहिँ एकछिन मिक्सरमा पिसिदिन्छु। यसलाई धेरै मसिनो बनाउनु पर्छ भन्ने हुँदैन, 1-2 चोटी मात्रै चलाएर पिसिदिन्छु। र मैले अदुवा लसुनमा चाहिँ थोरै तिमुर पनि राख्छु। तिमुरको बास्ना एकदमै मन पर्छ मलाई। तपाईहरुलाई मन पर्छ भने राख्नु होला, मन नपरेपछि नराखे पनि हुन्छ। पिसेर रेडी भइसक्यो। अब प्यान तताएर थोरै मसला चाहिन्छ, त्यसैले मसला रेडी गर्दै छु। अरु अचारहरु राखे जस्तै गरी सुरुमा मेथी राखे, त्यसपछि धनियाको दाना अनि जिरा अनि तोरी सँगसँगै मैले भुटेर हल्का पट्किएपछि बन्द गर्ने छु। अब फेरि तोरी राख्दै छु र मैले यहाँनिर यो जुन मसला बनाउँदै छु यो अलिकति बेसी बनाउँदै छु। यो मैले स्टोर गरेर राख्छु पछिको लागि, तर खुर्सानीको लागि चाहिँ थोरै 1 चम्चा भइहाल्छ र यति भुटेर राख्ने अनि एकछिन बेर सेलाउन दिएर यसलाई पनि मैले मिक्सरमा नै पिसिदिने छु। र मसलाहरु रेडी गरिसकेपछि अब मैले फेरि पनि प्यान तताए। अब यहाँनिर थोरै तेल राखेर जुन तरकारी पकाइन्छ त्यति जति तेल राखेर अचार बनाउने जति खुर्सानी राख्ने। तेल धेरै राख्नुपर्छ भन्ने छैन यसमा। तपाईले जति पनि तरकारीमा युज गर्नुहुन्छ त्यही अनुसारको तपाईले तार गरेर आफ्नो खुर्सानीको अचार कति बनाउनु पर्ने हो त्यही अनुसारको फेरि खुर्सानी राखेर एकैछिन बेर यसरी तेलमा मात्रै चलाइदिने। 1-2 मिनेट खुर्सानीलाई मात्रै चलाइदिने। त्यसपछि अब जुन अगाडि मिक्सरमा पिसिएको थियो अदुवा लसुन र तिमुर यही तेलमा राखिदिने अनि अब अगाडि बनाएको फेरि अचारको मसला पनि यसमा राखिदिने, जुनमा मैले धनिया अनि मेथी अनि जिरा सँगसँगै तोरी राखेर बनाएको। त्यसपछि आवश्यकता अनुसार नुन राख्ने अनि बेसार पनि राख्ने। यो अचार भएर चाहिँ नुन अलिकति बेसी राख्दा पनि केही फरक पर्दैन। त्यसपछि अब एकैछिन बेर कम्तीमा पनि 4-5 मिनेट जति यसलाई राम्रोसँग चलाउँदै तेलमा मात्रै पकाइदिने। कम्तीमा पनि 5 मिनेट जति यसरी खुर्सानी र मसलाहरुलाई मात्र पकाउने। त्यसपछि अब भिनेगर यही तेलमै राखिदिने र भिनेगर अलिकति बेसी राखिदिने। यो छिट्टै खानुपर्छ त्यसैले। र यसरी भिनेगर राखिसकेपछि तपाईले पछिसम्म खाना राख्नलाई पनि राम्रो हुन्छ र आज अचार बनाएर आजबाटै खाना सुरु गर्दा पनि हुन्छ। त्यसैले मैले भिनेगर पनि राखे र अब यति बनाइसकेपछि मैले अब यसलाई चिसो हुन दिनको लागि ग्यास अफ गरेर राखिदिन्छु। यसरी चिसो हुन छोडिसकेपछि यो खुर्सानीको अचार यस्तो बनेको छ। अब यसलाई अब तपाईहरुले सक्नुहुन्छ भने सिसाको भाडामा स्टोर गर्नु होला, हुँदैन भने चाहिँ तपाईहरुसँग सिसाको भाडा छैन भने रबरको भाडामा पनि स्टोर गर्न सक्नुहुन्छ। र मैले थोरै छ मसँग खुर्सानी त्यसैले भाडा पनि सानो भाडा नै युज गर्दै छु र मेरो यो भाडा पनि अझै पनि पुरा गरेर भरिदैन होला र मैले जति हुन्छ त्यति नै राखे।
अब राम्रोसँग मुनितिर अलिअलि जति मुनितिर दबिन्छ त्यति मुनितिर दबाइदिने। र यहाँ जति पनि मसला छ प्यानमा त्यो मसलाहरूलाई पनि सबै राखिदिने। अनि अब यति बनाइसकेपछि मैले यसमा फेरि प्लस अब यही चम्मचबाट 2 चम्मच जति मैले भिनेगर राख्छु। त्यसपछि अब यसको राम्रोसँग एकदमै टाइट हुने गरी ढक्कन बन्द गरेर राखिदिने र यसलाई चाहिँ घाममा राखेर खानुपर्छ भन्ने हुँदैन। यसलाई घरभित्रै भान्सामै राखेर तपाईहरुले खान सक्नुहुन्छ। आजको यो रेसिपी कस्तो लाग्यो सल्लाह सुझाव पक्काइदिनुहोस्।